कहाँ भालेसम्म हुनुहुन्छ? पानी परेर गोप्रोमा लास्टै खोर भए क्वालिटी खास राम्रो आएन, त्यही नै हो तनाव भए। केटाहरू दुईजनामै रेस हान्दिनु खोज्ने के भन्ने हो, भनेको मान्दैन। कतिचोटि भनिसक्यो यसरी नकुदा हो भनेको मान्दैन। भैटकोमा जाने बाटो यही हो भन्दैछ है। कहाँनिर गएर बस्ने त भाइ? कहाँ गएर बस्ने? सही हो सही हो। यो चाहिँ एकदम राम्रो छ है गाइस। दामी छ। यहाँ चाहिँ कस्तो छ नि टक्क क्यामेरा राखेर नि टाइम ल्याप्स गर्दा नि बाटोले प्लेन नउडेको टाइममा हेलिकप्टर उडाएको छ है गाइस। हेर्नु त्यो रोडहरू देख्छ तर अलि राम्रो माथि नै आयो। पछाडि प्लेनमा चाहिँ मेरो दाजु हुनुहुन्छ अनि हामी चाहिँ भैट गुम्बाबाट अब एकछिन तलतिर अलिकति
फ्रेस हुने भनेर तलतिर जाने भन्ने कुरा हो केटाहरूको। तलतिर जान्छौँ अनि तलतिर गएर एकछिन बसेर त्यसपछि त जान्छौँ। अब A220 को कुरा गर्नुपर्दा चाहिँ A220 चाहिँ मैले पहिला पनि लगभग 2 वर्ष जति चलाएँ होइन। अब 2 वर्ष जति चलाउँदाखेरि त्यो मलाई चाहिँ राम्रै एक्सपिरियन्स थियो, यसमा राम्रै थियो, बाइक चाहिँ एकदम राम्रो लाग्यो मलाई त्यति बेला। अनि मैले चाहिँ पछि R15 भित्री निक्ल्यो, R15 भित्री निक्लेपछि 220 बेचेर R15 भित्री नन एबिएसमा ल्याएको थिएँ। पछि अनि फेरि त्यो भित्री पनि एक्सिडेन्ट भएर गयो, त्यसपछि फेरि अर्को एबिएसमा लिएँ भित्री। अहिले चाहिँ भित्री छ। A220 चाहिँ दाइको हो, मैले अहिले दाइको बाइक चलाइरहेको हो। मेरो आफ्नो बाइक चाहिँ R15 भित्री चाहिँ घरमै राखेको छ। अझ पानी पनि पर्ला जस्तो भयो, त्यही भएर अनि पानी सानी पऱ्यो भने बोर हुन्छ भनेर अनि एकखेप चलाएन। अनि पावर पिकअपको कुरा गर्नुपर्दा 220 को अब पावर चाहिँ एकदम राम्रो छ, एकदम राम्रो कुद्छ। अब यहाँबाट चाहिँ मास्तिर जाने भन्ने कुरा भएको केटाहरूको। यहाँबाट हामी मास्तिर जान्छौँ। अब यहाँबाट चाहिँ मास्तिर गएर अनि त्यसपछि कुरा हुन्छ। बाटो चाहिँ खतरै रहेछ। यस्तो 220 को लागि त यस्तो खासै केही छैन। अब चिप्लो चाहिँ चिप्लो रहेछ है, भन्ने लडेन। बाटो चाहिँ डेन्जर चिप्लो रहेछ। हामी चाहिँ व्हाइट गुम्बाको अर्कोपट्टि साइडमा जाँदैछौँ। R15 लिएर आउनु चाहिँ गाह्रै हुन्छ यहाँनिर, बाटो एकदम चिप्लो छ। अब त्यही हो, सेमी फेयरिङ छ 220 मा। अहिले नयाँ आएकोमा त एबिएस पनि आएको छ। अनि एबिएसले गर्दा पनि बाइक चाहिँ एकदम राम्रो छ। पहिला चाहिँ एबिएस थिएन, यसमा पनि एबिएस छैन। यो नयाँ आएको भने यसमा पनि एबिएस छैन। एबिएसको भन्दा 1-2 लट अगाडिको बाइक हो यो चाहिँ। पहिला मेरो चाहिँ 79 लटको बाइक थियो। अनि मैले चाहिँ त्यो बाइक चाहिँ अहिले चाहिँ बेचिदिएँ। अब यतै रोक्ने हो, ठिकै छ। केटाहरूले यतै रोक्ने कुरा गरे। बाइक चाहिँ ठ्याक्क यहाँ राख्नु पर्ला डाँडामा। भ्यू चाहिँ एकदम राम्रो रहेछ यहाँनिर होइन। भ्यू चाहिँ एकदम खुल्ला, तल काठमाडौँ भ्याली एकदम राम्रो देखिँदो रहेछ यहाँबाट। बिहान चाहिँ एकदम राम्रो देखिने है त, होइन त शीतल? सही हो। बिहान आउनु भ्याइएन होइन, अब काम पनि गर्नु पऱ्यो। भ्लग सँगसँगै काम पनि त्यस्तै हुन्छ, त्यस्तै भयो। ठिक छ। यसको नाम चाहिँ बतासे डाँडा हो। तिम्रो घर त यहाँबाट अलिकति तलतिर होइन त?